पूर्व सिक्किमको नवगठित पाक्किम जिल्लामा पर्ने सरकारी उच्चतर माध्यमिक विद्यालय डिक्लिङले स्थापना गरेको 75 वर्ष पूरा गरेको अवसरमा प्रकाश महोत्सव शुभारम्भ गरेको छ। आज शुक्रबार राज्यको शिक्षा विभागका मन्त्री कुङ्गा निमा लेप्चाले रिनाक निर्वाचन क्षेत्रका विधायक विष्णु कुमार खतिवडाको साथमा आगामी दिसम्बर महिनासम्म चल्ने प्रकाश महोत्सवको उद्घाटन गरे। विद्यालय पक्षबाट प्राप्त जानकारी अनुसार प्रकाश महोत्सव अन्तर्गत आगामी दिसम्बरसम्म प्रत्येक महिना विद्यालयले विभिन्न पक्षलाई सहभागी गराएर कार्यक्रमहरू आयोजना गर्नेछ भने समापन अवसरमा राज्यका मुख्यमन्त्री पीएस गोलेलाई निम्त्याएर वृहत समारोह आयोजना गर्नेछ। प्रकाश महोत्सवको उद्घाटन अवसरमा विद्यार्थी तथा विभिन्न संघ संस्थाका प्रतिनिधिहरूले सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेका थिए। यसरी नै आजको कार्यक्रम अवधि विद्यालयको विकास क्रममा सहयोग पुर्याएकी 102 वर्षीय महिला दम्याङकी भोटिया लगायत अन्यलाई आयोजक समितिले अभिनन्दन जनायो। जानकारी गराइन्छ, वर्ष 1946 पूर्व पाण्डम निवासी तेस्ताकका मण्डल टिकाराम भण्डारीले शिक्षाको आवश्यकतालाई आत्मसात गर्दै डिक्लिङ स्कुलको स्थापना गरेका थिए। लोकनाथ मेडिसिन, यहाँ सबै प्रकारका घरेलु पशु पंक्षी सम्बन्धित औषधि, भ्याक्सिन अनि छिट्टै हुर्किने तथा स्वस्थ प्रजातिका कुखुराका चल्लाहरू पाइन्छन्। पहाडी क्षेत्रमा कुखुरा लगायत अन्य प्राणीहरूलाई लाग्ने रोगको निदानका लागि यहाँ उचित मूल्यमा औषधिहरू उपलब्ध छन्। सिलगढीमा राष्ट्रिय राजमार्ग छेउ सबैले देख्ने गरी खोलिएको छ लोकनाथ मेडिसिन। लोकनाथ मेडिसिन अपोजिट सोना पेट्रोल पम्प, 3 माइल निर्मला कन्भेन्ट रोड, सिलगढी। सम्पर्क नम्बर 0356179651 अनि 9933661700।